हामी सबैजनाले उत्पत्ति 37 अध्यायलाई हामी खोल्नेछौँ र यहाँबाट परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ. उत्पत्तिको पुस्तक 37 अध्यायबाट छोटो म परमेश्वरको वचन तर्फ यहाँलाई लिएर जान चाहन्छु. म एकदेखि 11 पद यहाँहरूको बिचमा पढेर सुनाउँछु. याकुब र तिनका बुवा बसोबास गरेको कनान देशमा बस्थे. याकुबको वृत्तान्त यही हो. योसेफ 17 वर्षको हुँदा तिनका दाजुभाइसँग भेडा बाख्राको बगाल चलाउँथे. एक दिन तिनले आफ्ना पत्नी मिल्किया, बिल्ला र जिल्पाका छोराको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए. आफ्नो बुढेसकालका छोरा भएकोले इजरायलले अरू छोराहरूभन्दा योसेफलाई बढी माया गर्थे र तिनलाई योसेफका निम्ति राम्रा बुटा भएको एउटा लामो लबेदा बनाइदिएका थिए. तर तिनका बुवाले अरू दाजुभाइभन्दा बढी माया गरेको तिनका दाजुभाइले तिनीहरूसँग दुश्मनी राखे र तिनीहरूसँग राम्ररी बोल्दैनन्थे. एकपटक योसेफले एउटा सपना देखे. तिनले त्यो सपना आफ्ना दाजुभाइलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे. तिनले अरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्. हामी खेतमा अन्नका बिटाहरू बाँधिरहेका थियौँ. मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे. तिनका दाजुभाइले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनले आफ्ना सपना र तिनका कुराहरूको कारणले उनले तिनीहरूमाथि झन् दुश्मनी राखे. तब तिनले अर्को एउटा सपना देखे र तिनका दाजुभाइले यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ. सूर्य, चन्द्र र 11 ताराले मलाई दण्डवत गरिरहेका थिए. तब तिनले आफ्ना बुवा र दाजुलाई यो सपना बताए. तब तिनका बुवाले तिनलाई हप्काएर भने, तैँले देखेको सपना के हो? के साँच्ची नै म, मेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई दण्डवत गर्नुपर्ने? तब तिनका दाजुभाइले तिनलाई डाहा गर्न लागे र तिनका बुवाले चाहिँ यो कुरा मनमा नै राखे. आउनुहोस् हामी प्रार्थना गरौँ. सर्वशक्तिमान जीवितहरूका पवित्र परमप्रभु परमेश्वर पिता, हामी विशेष गरिकन धन्यवाद दिन्छौँ आजको यो दिनको लागि. अनि तपाईँ परमेश्वरले हाम्रो बिचमा राख्नुभएको वचनको लागि विशेष गरिकन धन्यवाद दिन्छौँ. अनि जतिजना हामी सुन्नेछौँ यो वचन, जतिजनाले वचनलाई हेर्दै हुनुहुन्छ, अनि परमप्रभु परमेश्वर प्रत्येकजनालाई यो वचनको प्रकाश दिनुहोस् भने म प्रार्थना गर्छु. र म बोल्ने स्वयंलाई पनि प्रभु तपाईँले नै प्रकाश दिनुभएको होस् भने धन्यवाद दिन्छौँ. महिमा प्रशंसा तपाईँ महान परमेश्वरलाई भएको होस्, तपाईँको नाउँ उचालिएको होस् भन्दै आशिष माग्छौँ जीवितहरूका प्रभु येशु ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन. हुन्छ, परमेश्वर चाहिँ हाम्रो परमेश्वर, सफलताको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यो वचनबाट सहजै अनुमान गर्न सक्छौँ. परमेश्वर सफलताका परमेश्वर, हाम्रा परमेश्वर चाहिँ सफल बनाउनुहुने परमेश्वर हुनुहुन्छ र सफलता दिनुहुने परमेश्वर हुनुहुन्छ. यो वचन पढ्दाखेरि पहिला मलाई के लाग्थ्यो भने, एउटा योसेफ 17 वर्षको उमेरको मान्छे, 17 वर्षको उमेर भनेको एकदमै जवान उमेर, जवान त के भने टिनेजरको उमेर, एकदम म्याचुरिटी कम भएको उमेर, एउटा परिवारसँग रहेको उमेर, सानो उमेर, धेरैवटा आफ्ना थुप्रै आवश्यकता पनि नभएको तर थुप्रै काम गर्न पनि नसक्ने उमेर भनेर हामीले यसरी सम्झिन्छौँ. र उसका ठुला ठुला योजना बनाइसकेको हुँदैनन्, तर उसले त्यो बेलामा परमेश्वरबाट दर्शन पाएको थियो. अनि मैले यो कुरा पढ्दै गर्दा त्यतिखेर मलाई लाग्थ्यो, म एउटा मात्रै यस्तो मान्छे हो जो चाहिँ दर्शनै नभएको छु, कि म एउटा मात्रै, मेरो चाहिँ योजनै त्यस्तो छैन कि क्या हो, किनकि ऊ त सानै हुँदा 17 वर्षको उमेरमा एउटा योजना बनाएको छ. म मात्रै पो हो कि क्या हो जस्तो लाग्थ्यो. दर्शन बिना हिँड्ने, गन्तव्य बिना हिँड्ने, पढ्न चाहिँ पढिँदै थियो होइन, पढेपछि के भन्ने कुरा नभएको, त्यस्तो प्रकारबाट चाहिँ कल्पना आउँथ्यो यो वचन पढ्दै गर्दाखेरि. उसले जे गरिरहेको थियो त्यो कुरा देख्दाखेरि चाहिँ सानो मान्छेले नि गर्न सक्छ भन्ने लाग्थ्यो. अनि त्यतिखेर मैले सधैँ सम्झिन्थेँ, कसै कसैलाई पो सानो उमेरमा हुन्छ त, म ठुलो भएपछि त एउटा न एउटा बाटो खुलिहाल्छ नि भन्ने प्रकारको एउटा बाना चाहिँ हर घडी आइरहन्थ्यो. कुनै समयमा यो गर्न सकिन्छ भन्ने कुरा चाहिँ, केही गरिन्छ होला भन्ने चाहिँ लाग्थ्यो, तर कुन समयमा गरिन्छ र के गर्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा थिएन भनौँ न, त्यो प्रकारको चाहिँ ज्ञान थिएन. र एउटा 17 वर्षको उमेरमा उसलाई परमेश्वरले बोलाउनु भयो, तर बोलाउँदै गर्दाखेरि उसको ब्याकग्राउन्ड हेर्ने भने ऊ एउटा फ्यामिली बिजनेसलाई क्यारी गरेको थियो होइन, परिवारले चाहिँ जे काम गर्थ्यो त्यसमै सहायता गर्ने गर्थ्यो. 17 वर्षको उमेरको मान्छेले आफ्नो छुट्टै बिजनेस चलाउने मान्छे थोरै होलान्, कोही कोही होलान्, के गर्लान्, तर अधिकांश मान्छे परिवारले जे गरिरहेको छ त्यसलाई नै हेल्प गर्न सक्छ, अथवा ऊ आफ्नो कामको लागि स्टडी गर्ला, ऊ भविष्यको निर्माण गर्नको लागि केही योजनाहरू बनाउला. तर योसेफले आफ्नो परिवारले जे जिम्मा दिएको थियो त्यो जिम्मालाई इमानदारपूर्वक काम गरिरहेको थियो.
उसको उसले ठुलो काम गरिरहेको थिएन उसले त केवल भेडा गोठाला गराउन जाने आफ्ना दाजुभाइको विषयमा कस्तो छ त्यो कुराहरू परिवारलाई सुनाउने गर्थ्यो उसलाई उसको बुवाले जे जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी इमानदारपूर्वक गर्थ्यो त्यति मात्रै थियो अरू खासै केही थिएन र हामीलाई पनि परमेश्वरले यो कुरा चाहिँ हेर्नुहुँदो रहेछ हाम्रो क्षमता कति छ हामी कति सक्षम छौँ हाम्रो उमेर समुदाय कस्तो छ हाम्रो कति वर्षको हामी भयौँ हामी कुन पेसामा आबद्ध छौँ हाम्रो संसार कता गइरहेको छ मेरा छोराछोरी कतिका सक्षम छन् मेरो बुवा आमाको पेसा व्यवसाय कस्तो छ भन्ने कुराले संसारमा थोरै सीमित ठाउँहरूको लागि मात्र एउटा ठाउँ बनाउला तर जब मान्छेले आफूले आफ्नो फाउन्डेसन निर्माण गर्ने क्रममा मेहनत गर्छ तब परमप्रभु परमेश्वरले चाहिँ आज्ञाकारितालाई हेर्नुहुन्छ आमेन उहाँले हेर्ने भनेको चाहिँ आज्ञाकारिता छ हामीले हाम्रो कल्पना चाहिँ के गर्छौँ हामीले के देख्छौँ भन्दाखेरि हामी चाहिँ जे आँखाले देख्छौँ त्यो कुरालाई चाहिँ हामी बुझ्न चाहन्छौँ त्यो कुराले हाम्रो जीवन निर्धारण गर्छ त्यो कुराले हाम्रो भविष्य निर्धारण गर्छ त्यो कुराले हाम्रो लक्ष्यलाई निर्धारण गर्छ हाम्रा बिजनेसका प्लान बनायौँ भने हाम्रो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ म कस्तो छु म के गर्दैछु मसँग क्षमता कस्तो छ भन्ने कुराले हामीले डिटरमाइन गर्छौँ त्यसले चाहिँ निर्माण गर्छौँ तर परमप्रभु परमेश्वरमा यी कुराहरू केही होइन रहेछन् एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज्ञाकारिता चाहिँ सबैभन्दा ठुलो रहेछ र योसेफले अरू केही गरेन योसेफले ठुला ठुला आफैले विभिन्न प्रकारका योजनाहरू बनाएर काम गर्न उसले जे जिम्मा पाएको थियो जुन ठाउँमा जिम्मा पाएको थियो त्यसमा उसले आज्ञाकारी रहेको थियो र परमप्रभु परमेश्वरले जे योजना राख्नुभएको थियो त्यो योजना मुताबिक चाहिँ ऊ चाहिँ हिँड्थ्यो र यस्तो प्रकारले एउटा योसेफको जीवन चलिरहेको थियो भने हाम्रा परमेश्वर पनि हामीलाई सफलतर्फ बनाउनुहुने परमेश्वर हुनुहुन्छ तर हाम्रो लागि हामी पनि त्यही परमेश्वरको आराधना गर्छौँ होइन जुन परमेश्वरको आराधना योसेफले गर्थ्यो त्यही परमेश्वरको आराधना गर्छौँ तर हामीलाई चाहिँ सफल हुनको लागि हामीले चाहिँ आफैलाई केही बाधाहरू राखेको छौँ त्यो बाधाको विषयमा छोटेरौँ सबैभन्दा पहिला हामीले एउटा उमेर सानो हुँदाखेरि बनाउने बाहना भनेको के छ भने म त एकदमै यङ छु नि त भन्ने एउटा हामीले त्यो बाहना बनाउँछौँ होइन म त एकदम यङ छु अहिले अलिकति गर्न सकिँदैन होला उमेरले गर्ला त्यो होइन रहेछ योसेफले के गर्यो भने जे जिम्मा पाएको थियो त्यो एकदमै आज्ञाकारी भएर गरेको थियो म त सानो थियो सानो मान्छे हो अरू दाजुभाइले गरिहाल्छन् नि म त के अब गर्नुपर्छ र भनेर उसले नगरेको थियो उसले चाहिँ अलिकति हेलचेक रहे कहिले पनि गरेन जब ऊ चाहे बेचिएर जाँदा होस् चाहे घरमा हुँदा होस् चाहे परिवारमा हुँदा होस् चाहे चाहिँ ऊ मिश्रमा उत्तराधिकारी हुँदा होस् उसले आफ्नो पाएको जिम्मेवारी शत प्रतिशत आज्ञाकारी भएर आफ्नो जीवन पर्यन्त नै गर्यो त्यसले चाहिँ उसलाई सफलता दियो भनेपछि उसलाई एउटा उमेरको हदले छेकेन अर्को हाम्रो उमेरको हद कस्तो हुन्छ भने एउटा केटाकेटी भएन अब हामी चाहिँ अलिक वृद्ध भइसकिसक्यो अब त हाम्रो जीवनको योजना के होला र होइन प्रार्थना गर्ने सङ्गति गर्ने त्यसपछि त अब यस्तै हो भनेर मान्छेहरू हामी कतिचोटि कमजोर बन्न सक्छौँ तर विश्वास भन्ने कुरा अब्राहमको जीवनबाट हेर्न सक्छौँ ऊ कहाँ बुढो भएको रहेछ र 100 वर्षको मान्छेले होइन एउटा बच्चा जन्माउने भन्दा त हामीलाई त कथा भने जस्तो लाग्छ तर त्यो विश्वासद्वारा भयो भनेपछि उमेरको हदबन्दीले पनि मान्छेलाई सफलता हुनबाट चाहिँ एउटा रोकेको देखिँदैन जसरी योसेफले आफ्नो सानो उमेरमा गऱ्यो भने अब्राहमले चाहिँ आफ्नो चाहिँ उमेर जाँदै गर्दाखेरि पनि परमप्रभु परमेश्वरमाथि पुरै भरोसाको साथ पुरै विश्वासको साथ चाहिँ कदम चाल्यो अनि ऊ सफल भयो र हामीले यहाँबाट पनि हाम्रा परमप्रभु परमेश्वरले राखिदिनु भएका योजनाहरू चाहिँ खराबीको लागि होइनन् तर ती चाहिँ के हुन् हाम्रो उन्नतिको लागि असल भविष्य हेर्नको लागि असल भविष्य देखाउनको लागि यर्मिया 29:11 हामीले यसरी हेर्न सक्छौँ होइन हामीलाई भविष्य मार्ग निर्देशन दिनको लागि परमप्रभु परमेश्वरले राखिदिनु भएका योजनाहरू छन् अनि त्यो योजना पक्रिसकिसकेपछि त्यो योजना पाइसकिसके पछाडि हामी सफल हुनको लागि थुप्रै बाहना बनाउँछौँ भने त्यो सफल हुन नसक्ने रहेछौँ तर हामी सफल हुनको लागि चाहिँ एउटै कुरा चाहिँ के रहेछ भने आज्ञाकारी जो आज्ञाकारी रहन्छ यो चाहिँ आज्ञाकारी रह्यो ऊ सफल भयो जो आज्ञाकारी रहन सकेको छैन ऊ चाहिँ के हुँदैन सफल हुन सक्दैन र अब अर्को हामीले सफल हुनबाट अर्को रोक्ने कुरा चाहिँ म आफैलाई पनि के लाग्थ्यो भने अलिकति हामीले म आफै पनि म त धेरै फेलियर छु होइन म चाहिँ एकदमै जे कुरामा पनि अलिक कमजोर छु फेल हुन्छु सफल हुन सकिँदैन भन्ने एउटा सुरुमै हारुवा मानसिकता हाम्रो हृदयमा बास गरिसकेको हुन्छ कुनै योजना बनाउने बित्तिकै हामीले एउटा
त्यस योजना सफल हुने भन्ने पोजिटिभ थिंकिंग भन्दा बढी हैन म त जे काम गर्दा पनि असफलै हुन्छ त्यही भएर सफलता हात लाग्दैन भन्ने हामीले कति चोटी पाउँछौं कति चोटी हामीले हामी भित्र एउटा द्वन्द्व गरिरहेका हुन्छौं हैन मैले जीवनमा यो काम गरे म के भएन सफल भएन अर्को काम गर्ने सफल भएन यो काम गर्ने सफल भएन तर कति चोटी गरे भन्ने कुरा चाहिँ प्रश्न चिन्ह लाग्दैछ कति चोटी त्यसमा चाहिँ सफल हुनको लागि ट्राई गरे भन्ने कुरा लाग्दछ एउटा बिजनेस सानो सुरु सुरुमा थोरै सानो शेयर मार्केटमा लगानी गरेको बेलामा सुरु सुरुमा अलिकति लगानी गरिएको थियो पहिला जब मैले शेयर मार्केटमा छिरे त्यो बेला एउटा म असफल हुँदाखेरि कस्तो भयो भन्ने कुरा त्यतिखेर सुरुमा लगानी गर्ने बित्तिकै शेयर मार्केटको ट्रेन्ड राम्रो रहेछ स्वट्टै शेयर मार्केट माथि गयो पैसा त दह्रो कमाइने हुन्छ पैसा त यही गतिलो रहेछ जस्तो लाग्यो छ्याप्पै पैसा अनि त्यसपछि त्यो बिचमा के भयो भने त्यो ट्रेन बुझिएन घट्ने समय पनि आउँदो रहेछ त्यतिखेर बेच्न जानिएन सुरु सुरुमा अब त्यो घटिसकेपछि के लाग्थ्यो भने निकै गाह्रो गाह्रो भएको थियो अनि अब त्यो गाह्रो हुँदै गर्दाखेरि चाहिँ एउटा अलिअलि निराशा हुने बित्तिकै त्यही अलिकति हौसला मैले चाहिँ श्रीमतीबाट पाएपछि फेरि अलिकति थपियो त्यो बेला आँसियो त्यसपछि के भयो भने त्यसले एकदमै राम्रो नतिजा ल्याउन सफल भयो भनेपछि मैले त्यो बिन्दुमा आएर जब म फेलियर भएको थिएँ त्यतिखेर मैले छोडेको थियो भने त्यसमा सफल हुन सक्ने थिएन मलाई लस्ट घाटा लाग्थ्यो होइन म घाटामा जान्थेँ मेरो जीवन घाटा लाग्यो है भन्ने प्रकारबाट मैले सुरु गर्थेँ मैले त्यसलाई त्यहीँ बन्द गर्थेँ मेरो जीवनमा यसै घाटा लाग्थ्यो उसै घाटा त लागि नै हाल्यो अर्को ट्राई नगरेको कारणले गर्दा म साँच्चीकै वास्तवमै फेलियर हुन्थेँ त त्यसलाई मैले किप गोइङ त्यसलाई फेरि पनि अलि नयाँ तरिकाबाट स्टडी गरेर त्यसमा लगाउँदाखेरि दोस्रो चोरी चाहिँ राम्रो भयो भनेपछि यसको मतलब के भन्दाखेरि हामी जति फेलियर हुन्छौँ जतिचोटि हामी फेलियर हुन्छौँ त्यति नै हामीले नयाँ प्रकारबाट स्ट्राटेजी चेन्ज गरेर परम प्रभु परमेश्वरमा राख्नुपर्छ आफ्नो सपना योसेफले पनि आफू बेचिँदै बित्तिकै अब म बेचिएँ अब त म अर्काको दास हुँदा त जे गर्दा पनि त हुन्छ नि त होइन र यसो मालिकको अगाडि मात्रै त सेवा गर्दा हुन्छ नि बेचिएको मान्छे त्यति मतलब पनि हुँदैन मालिक खुसी राख्नुपर्छ भन्ने हुँदैन बेचिसकिसकेपछि आफ्नो जसरी हुन्छ आफ्नो जीवन धान्नु पऱ्यो बाँच्नको लागि दुःख गर्ने हो त्यहाँभन्दा ठुलो विकल्प त छैन त्यहाँभन्दा ठुलो उन्नति गर्न सकिँदैन भन्ने हुन्थ्यो होला र एकदमै जिम्मेवार प्रकारले काम गर्न सकिन्थेन होला त योसेफले जिम्मेवारपूर्वक आफ्नो कठिन परिस्थितिमा पनि एउटा उत्तरदायित्व जे थियो जे काम थियो त्यो काम चाहिँ उसले चाहिँ अगाडि बढाएर परम प्रभु परमेश्वरमा चाहिँ उसले चाहिँ आज्ञाकारी प्रकारबाट जीवन जियो परिस्थिति जस्तो भए पनि म फेलियर छु भन्ने कुरा चाहिँ हामीले सोचेर पटक पटक म फेलियर छु भनेर सोचिरह्यो भने चाहिँ हाम्रो भित्र नै हामीले त्यो कुरा चाहिँ घोषणा गर्न थाल्दो रहेछौँ अब आफूले आफैलाई म फेलियर छु भनेर पटक पटक घोषणा गरिसकिसकेपछि हामी कसरी सफल हुन सक्ने र त्यही भएर हामीले घोषणा गर्दा हाम्रो प्रार्थना गर्दाखेरि चाहिँ पोजिटिभ प्रकारबाट गर्नुपर्छ प्रभु म सधैँ फेलियर छु सधैँ फेलियर छु यो के भएको होला भनेर प्रार्थना गर्नुको साटो प्रभु म सफल हुन चाहन्छु मेरो नजिक सफलता छ तपाईँले मलाई सफलता राखिदिनु भएको छ अगाडि भनेर हामीले पोजिटिभ तरिकाले परम प्रभु परमेश्वरमा निवेदन गर्न छोड्नुहुन्न र त्यो गर्ने साथ हाम्रो पोजिटिभ माइन्ड चाहिँ हाम्रो दिमागमा अटोमेटिक निर्माण हुन थाल्छ अनि त्यसले चाहिँ हामीलाई सफलतातर्फ डोर्याउन सक्छ र योसेफले पनि आफूले कहिले पनि त्यस्तो प्रकारबाटै मलाई यसरी दाजुभाइले हेला गरेको थिएँ पछि म जब सफल हुन्छु त्यसपछि बदलाको भावना उसले कहिले पनि लिएन उसले प्रेम अटुट रूपमा गरिरह्यो आज हामी विश्वासीहरूले पनि हामीले चाहे जुनसुकै ठाउँबाट जस्तो सुकै प्रकारबाट चाहिँ हेला हुँदा जस्तो प्रकारबाट हामीले काम गरौँला त्यसबाट हामीलाई काम गर्दाखेरि थुप्रै बाधाहरू आउला थुप्रै प्रकारको अप्ठ्यारो आउला तर पनि ती मानिसहरूलाई हामीले प्रेम गर्नुपर्छ किनकि ती मानिसहरूलाई प्रेम गर्नकै लागि हामीलाई त्यो ठाउँमा परमेश्वरले राखिदिनु भएको हो त्यो काम गर्न तपाईँले सक्नुहुन्छ तपाईँलाई खेदो गर्ने मान्छेलाई प्रेम गर्न तपाईँले सक्नुभएकै कारण मानिसहरूले खेदो गरेको हो त्यस कारणले गर्दा उनीहरूलाई नै हामीले प्रेम गर्नुपर्छ जब हामी त्यो प्रकारको प्रेममा हामी जान्छौँ त्यो चाहिँ परमेश्वरले गर्नुभएको प्रेम हो जिजस क्राइस्टले है जब क्रुसमा बलिदान हुनुभयो नि त्यतिखेर पनि आफूलाई मार्नेहरूलाई परमेश्वरले क्षमा गर्नुभएको थियो हामीलाई त कसैले मार्नेको लागि त योजना बनाएको छैन होइन तर पनि हाम्रा थोरै व्यवहार बिगारिदिने बित्तिकै हामी त्यो मान्छेहरूलाई प्रेम गर्नबाट अलिकति तर्किन्छौँ अलिकति पछाडि हट्छौँ कारण के भन्दा हामीसँग त्यो प्रेम छैन अब हामीले त्यो प्रेम चाहिँ परम प्रभु परमेश्वरले जसरी क्रुसमा बलिदान हुँदै गर्दाखेरि आफूलाई चाहिँ क्रुसमा टाग्नेहरूलाई क्षमा गर्नुभयो क्षमाको लागि पितासँग प्रार्थना गर्नुभयो अनि क्षमा दिनुहोस् भनेर जुन क्षमा दिनुभयो परम प्रभु परमेश्वरले आफूले उनीहरू के गर्दैछन् जान्दैनन् भनेर परमेश्वरले क्षमा दिनुभयो भने हामीले पनि ती मानिसहरूको लागि चाहिँ क्षमा दिनुपर्छ
जब ती मानिसहरुलाई क्षमा दिन्छौ अब हामी हाम्रो सफलताको ढोकाको अर्को बिन्दुतर्फ अगाडि बढ्छौ र एउटा अर्को हामीले जहिले पनि परमप्रभु परमेश्वरमा आज्ञाकारी रहँदाखेरि परमेश्वरको सँग सम्बन्ध बिताउँदाखेरि मान्छेहरु परमेश्वरमा कतिखेर जाँदैन कतिखेर जान हामी सक्दैनौ भने म त एकदमै तुच्छ प्रकारले निर्माण भएको छु नि त अलिकति म मेरो वातावरण पनि मेरो काम गर्ने शैली पनि अलिकति फरक छ त्यसकारण म अलिक खराब छु अलिकति म पापी छु भनेर हामीले कतिचोटि कल्पना गर्छौँ होइन परमेश्वरमा जाँदैका त्यसकै लागि नै हो परमेश्वर येशु ख्रीष्ट चाहिँ क्रुसमा बलिदान हुनुभएको आमेन उहाँ त्यसकै लागि बलिदान हुनुभयो त्यसपछि चाहिँ हामी त्यो पापबाट छुटकारा भयौँ भने अब हामी तुच्छ र पापी होइन तर परमप्रभु परमेश्वरको रगतद्वारा किनेर हामी परमेश्वरले आफैले उहाँको रगतद्वारा शुद्ध र धर्मी बनाउनु भएको छ भने अब हामीले त्यो धार्मिकताको जगमाथि उभिएर परमेश्वरको काम गर्नुपर्छ र उहाँको प्रशंसा गर्नुपर्छ र हामी त्यसमाथि आज्ञाकारी हुनुपर्छ परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनु भएको विषयमाथि परमेश्वरको प्रेम बाँडेर हामी चाहिँ परमेश्वरमा आज्ञाकारी हुनुपर्छ परमेश्वरले प्रेम गरेकै कारणले गर्दाखेरि उहाँले हाम्रा पापहरू धोइदिनु भएको छ अब हामीले परमेश्वरले प्रेम गरेको कारणले त्यो पापहरू धोइदिएको कारणले गर्दाखेरि अब चाहिँ हामी थप आज्ञाकारी प्रकारको जीवन जिउनुपर्छ र हामी परमेश्वरमाथि सफल परमेश्वरको हामी प्रशंसा गर्छौँ सफलताका परमेश्वरको हामी प्रशंसा गर्छौँ अनि हामी पनि आफू सफल हुन चाहन्छौँ भने हामी पनि आज्ञाकारी प्रकारको जीवन चाहिँ जिउनुपर्छ हामी कतिचोटि कमजोर छु मलाई लाग्ने चाहिँ अलिकति के लाग्थ्यो भने अलिकति कमजोर छु भन्ने कुराबाट चाहिँ लाग्थ्यो कमजोर भनेको के कुरामा कमजोर भन्दाखेरि हामी कतिचोटि भन्छौँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड कमजोर छ थुप्रै रुपियाँ पैसाहरू ठुलो ठुलो काम गर्नको लागि गर्न सक्ने क्षमता छैन नि त हामी ठुला ठुला कलेजमा गएर बाहिर गएर राम्रो खालको ठाउँमा पढ्ने शक्ति क्षमता छैन नि त त्यही भएर हामीले अलिकति कमजोर ठाउँमा पढ्यौँ हामीले सरकारी स्कुलमा पढ्यौँ भन्ने प्रकारबाट हाम्रो चाहिँ त्यो प्रकारबाट मानसिकता अहिले पनि आउँछ तर वास्तवमा त्यो होइन त्यो चाहिँ सीमित अवधिको लागि ठुलो म्याटर गर्छ जब हामी टिनेजरमा हुन्छौँ त्यसले ठुलो अर्थ राखेको हुन्छ सम्पन्न बुवा आमा छन् भने छोराछोरी अलिकति सुखमा बस्छन् होइन हामी एकदम सम्पन्न छौँ भने म सम्पन्न छु भने मेरो छोराले सुख बाल्यकालमा सुख पाउँछ त्यो सही पनि हो हामी अलिकति हामीसँग पैसा रुपियाँ पैसा छ राम्रो छ भने बाल्यकाल राम्रो बित्छ भलै टिनेजर राम्रो बित्छ तर त्यसपछि उताको जीवनमा बुवा आमाको सम्पत्ति आफन्तको सम्पत्ति अथवा कुनै पनि प्रकारको आफन्तको सफलताले एउटा सफलताको लागि एउटा स्टेप चढ्नको लागि सहायता बन्छ होला तर त्यसले नै लक्ष्यमा पुर्याउँछ भन्ने ग्यारेन्टी हुँदैन त्यसले लक्ष्य निर्धारण गरिदिँदैन त्यो बाल्यकाल सुखमा बित्न सक्छ होला तर उसको भविष्य कता जान्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन त्यसको लागि चाहिँ ऊ आफै नै जे काम गर्छ त्यसमा आज्ञाकारी हुनुपर्छ जुन बुवा आमाले राखिदिनु भएको जिम्मेवारी होस् समुदायले राखिदिनु भएको जिम्मेवारी होस् चर्चले राखिदिनु भएको जिम्मेवारी होस् अथवा जुनसुकै पेसा व्यवसायले राखिदिएको जिम्मेवारी होस् जे काम गर्दै हुनुहुन्छ जुनसुकै सेक्टरमा काम गर्दै हुनुहुन्छ त्योमा चाहिँ तपाईँ इमान्दार हुनुभयो भने तब हामीले सफलता पाउँछौँ सफलता पाउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा इमान्दारिता नै हुनुपर्नेछ यदि त्यो छैन भनेदेखि चाहिँ के हुन्छ भने हामी काम पनि मुभे के भन्छ एकदमै चेन्ज गरिरहन्छौँ होइन यता पनि भएन उता पनि भएन लेटर पेटर भन्यो होइन अब त्यस्तै प्रकारबाट चाहिँ हामी जान्छौँ त्यो सफलतातिर हामीलाई डोर्याउनको लागि थुप्रै बाधाहरू हुन्छ अनि त्यसपछि पटक पटकका बाहनाहरू हाम्रो जीवनमा सुरु हुन थाल्छन् हामी परमेश्वरको प्रशंसा गर्दाखेरि पनि हामीले सोध्छौँ म त कमजोर भइसकेँ अब कसरी प्रशंसा गर्ने र म त बेडमा सुतिरहेको छु कसरी प्रशंसा गर्ने र परमप्रभु परमेश्वरको म त बिरामी भएर थलिएको छु कसरी प्रशंसा गर्ने र परमप्रभु परमेश्वरको अथवा म त व्यापार व्यवसायमा इन्गेज भइरहेको छु मसँग समय नै एकदम कम्ती छ कसरी प्रशंसा गर्ने र परमप्रभुको हामीले परमप्रभु परमेश्वरले गरेको प्रेममाथि आज्ञाकारी भएका छैनौँ भन्ने कुराको प्रमाण चाहिँ यो नै हो हामीले जब बाहना निर्माण गर्न थाल्छौँ त्यहाँनिर हामी आज्ञाकारी छैनौँ भन्ने कुराको अर्थ लाग्छ जस्तै परिस्थिति अनि परमप्रभु परमेश्वरको म सेवा गर्छु अथवा परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु अनि परमप्रभु परमेश्वरले जुन प्रेम दिनुभएको छ यो प्रेम बाँड्छु भन्ने बित्तिकै हामीलाई समस्या जस्तो सुकै प्रकारको चुनौती आए पनि त्यो प्रेम अटुट रूपमा हामीले बाँड्न सक्छौँ हामीले ठुला ठुला काम गरेर आज्ञाकारिता हुनु पर्दैन हामी देशको प्रधानमन्त्री मन्त्री अथवा कुनै राज्यको ठुलो ओहदामा बस्नुपर्छ भन्ने छैन कुनै ओहदाको हाकिम अथवा कुनै जेसुकै होस् एउटा राम्रो भइसकेपछि म एकदमै इमान्दार हुन्छु भन्ने कुराको जरुरी छैन
किनकि हामीले हाम्रो बिगिनिङ हाम्रो सफलताको लागि नै आज्ञाकारी भएका छैनौँ भने चाहे हामी ठुलो पोस्टमा पुगौँ चाहे सानो पोस्टमा पुगौँ चाहे रुपियाँ पैसा कमाऊँ चाहे नकमाऊ हामी अनाज्ञाकारिताको रुढ जरा गाडिसकेपछि जति नै सफल भए पनि आज्ञाकारी प्रकारको जीवन जिउन सक्छु भन्ने कुरा गर्न सकिँदैन तर परिस्थिति जहाँसुकै होस् जस्तो सुकै होस् सानो कुरामाथि आज्ञाकारी हुनुपर्छ योसेफले एउटा सानो जिम्मेवारी पाएको थियो सुरुमै उसले चाहिँ मिश्रको अधिकार पाएको थिएन उत्तराधिकारी भएको थिएन ऊ सुरुमै ठुलो मान्छे भएको थिएन ऊ सुरुमै आफ्नो राज्यमाथि आफ्ना दाजुभाइहरूलाई प्रशस्त गरिकन खुवाउने आफ्नो देशलाई बचाउने प्रशस्तताको माथि भण्डार गर्ने उसँग क्षमता थिएन त्यो ठुलो प्रकारबाट ऊ भइसके पछाडि ऊ आज्ञाकारी भएको थिएन ऊ त त्यो बेलामा आज्ञाकारी थियो जतिखेर ऊ भेडा चढाउनु पर्थ्यो जतिखेर बगालमा बुवाको लागि काम गरिदिनु पर्थ्यो दाजुभाइहरूको लागि काम गर्नुपर्थ्यो आफ्नो लागि काम गर्नुपर्थ्यो भेडाहरू चढाउनु पर्थ्यो त्यो बेलादेखि नै ऊ आज्ञाकारी थियो त्यसकारण हाम्रो उमेर समुदायले हामीलाई त्यति ठुलो अर्थ राख्दैन रहेछ हामी चाहे बुढौँ चाहे जवान हौँ चाहे मेरो जस्तो उमेरको होस् चाहे मभन्दा सानो होस् चाहे ठुलो होस् प्रत्येकलाई परमप्रभु परमेश्वरले योजना राख्नुभएको छ अनि त्यो योजना पुरा गर्नको लागि चाहिँ एउटै काम गर्नुपर्ने कुरा चाहिँ आज्ञाकारी हुनुपर्ने रहेछ जब हामी आज्ञाकारी हुन्छौँ तब चाहिँ हामीले हाम्रो समस्यामाथि विजय हात पार्न सक्छौँ हरेक मान्छेको जीवनमा समस्या हुन्छ होइन समस्या नहुने त को छ होला एउटा बच्चा जन्मिँदै गर्दा त्यहाँ पनि समस्या हुन्छ एकजना मान्छे म बित्नु पर्दा त्यहाँ पनि समस्या हुन्छ खाना खानु पर्दा पनि समस्या हुन्छ नमिठो हुन्छ नि त जेसुकै गर्दा पनि हामीलाई हाम्रो जीवनमा समस्या हर घडी समस्या अगाडि हुन्छ अनि त्यसलाई समस्यालाई यो समस्या पहाड बनाएर सम्झ्यो भने त्यहाँ चाहिँ प्रशस्त गरिकन बाना निर्माण गर्न सकिन्छ तर त्यो समस्या नआइकन मान्छे सफल पनि हुँदैन तपाईँ जति ठुलो समस्या जति ठुलो सफलता प्राप्त गर्न चाहनुहुन्छ त्यति नै ठुलो असफलता त्यति नै ठुलो समस्याको लागि जित्नको लागि चुनौती बनाएर तयारी रहनुपर्छ ठुलो सपना बनाइसकेपछि ठुलो काम गर्ने जिम्मेवारी लिइसकेपछि ठुला प्रकारका समस्याहरू आउँछन् अनि ती ठुला प्रकारका समस्याहरूले भरिसकिसकेपछि त्यसबाट विजय हुँदै हुँदै अर्को स्टेप हुँदै हुँदै हामी सफल हुन सक्छौँ यो स्टेपले पनि एकपछि अर्को सफलता आएको थियो सुरुमा खाडलमा त्यसपछि बेचिनु पर्यो त्यसपछि जेलमा बस्नु पर्यो दुनियाँ कुरा सहनु पर्यो प्रत्येक ठुला कुराहरू आउँदाखेरि उसको जीवनमा पनि झन् ठुला झन् समस्याका खुड्किलाहरू चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ जति मान्छे सफल हुँदै गयो उसका त्यति नै ठुला समस्याहरू हुन्छन् तर उसको लागि समस्या जित्नको लागि ऊ बन्नुपर्ने भनेको आज्ञाकारिता हो र आज्ञाकारिताले नै हामीलाई विजय हात पार्छ र यो सबबाट हामीले सिक्ने एउटा महत्त्वपूर्ण कुरा भनेको उसको आज्ञाकारिता परमप्रभु परमेश्वरमा उसले गरेको आज्ञाकारिता परमेश्वरमा उसले आज्ञाकारी भएको कारण उसले आफ्नो परिवार र आफ्नो नेसन देशलाई बचायो आफ्नो राष्ट्रलाई बचायो सामान्य मान्छेले भने आज हामी पनि हाम्रो जीवनमा आज्ञाकारी भयौँ भने हामीले हाम्रो परिवार बचाउन सक्छौँ हामीले हाम्रो राष्ट्र बचाउन सक्छौँ हामीले हाम्रो साथीभाइ बचाउन सक्छौँ हामीले हाम्रो परिवार बचाउन सक्छौँ हामीले हाम्रो विवाह बचाउन सक्छौँ हामीले हाम्रो छोराछोरी बचाउन सक्छौँ केटाकेटी बचाउन सक्छौँ हुर्काउन सक्छौँ हामीले हाम्रो व्यापार व्यवसाय बढाउन हुर्काउन सक्छौँ तर त्यसको लागि भनेको आज्ञाकारिता हामीले हाम्रो पद उन्नति गर्न सक्छौँ हामी जब गर्दैछौँ भने हामीलाई उन्नति चाहिएको छ भने पोस्ट पढुवा गर्नु चाहिएको छ भने हामीले जे काम गर्दैछौँ त्यसमा अनेस्ट इमान्दारपूर्वक काम गरौँ त्यसले चाहिँ हामीलाई नयाँ उन्नतिमा लान्छ नयाँ प्रगतिमा लान्छ नयाँ सफलतामा लान्छ र हामी सफल हुन सक्छौँ त्यसको लागि एउटै मात्र कुरा भनेको आज्ञाकारिता हो अनि हामी सबैजनालाई परमेश्वरले सिकाउनु भएको पनि परमप्रभु परमेश्वरको प्रेममा हामी आज्ञाकारी रहनुपर्छ जब हामी परमेश्वरले गर्नुभएको जुन प्रेम थियो त्यो प्रेमलाई बिर्सेर अनाज्ञाकारिताको जीवन बनायौँ भने हामीले पनि जीवनमा ठुलो प्रगति गर्न सक्दैनौँ अनि परमप्रभु परमेश्वरको प्रेममाथि पनि हामी आज्ञाकारी रहन सक्दैनौँ र परमप्रभु परमेश्वरको वचनमाथि आज्ञाकारी रहने व्यक्ति हरेक मान्छे नै सफल बन्छ र जीवनमा यदि हामी सफल हुन चाहन्छौँ भने सानो होस् ठुलो होस् तर हामी जे जिम्मा पाएका छौँ त्यसमाथि आज्ञाकारी रहनुपर्छ